आज हामी कक्षा 10 को घाताङ्क एउटा महत्त्वपूर्ण हिसाब लिएर आएको छौँ। आज यसले हामी हल गर्ने जसले यो आइरहेको छ भने त्यो यस भिडियोले स्किप पनि गर्न सक्छ। आउँ यसले हल गरौँ। सबभन्दा अघि यसलाई लिने दुवैतिर CBS गर्ने, दुवैतिर क्युब गर्ने भने अनि यहाँ A+B को होल क्युबको दोस्रो फर्मुला लगाउने। भयो अनि x क्युब यहाँ 3 3 कट्छ, यहाँ 3 3 कट्छ अनि यहाँ 3 1/3 and minus 1 plus 1/3 minus 1/3 अनि यहाँ x हुन्छ। यो x को मान हो। x क्यूब इक्वल टू 3 plus 1/3 minus 3x यहाँ लसलिने यहाँ 9 plus 1 minus 9x by 3 अनि यहाँ यो यहाँ हुन्छ यहाँ 10 minus 9x लौ हाम्रो यो प्रमाणित भयो 3x cube plus 9x equal to 10